उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीपलाई सफाई दिएसँगै क्यानले विश्वकप खेल्न पठाउने भएको छ। स्पिनर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी T20 विश्वकप 2024 खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने भएको हो। क्यानले आफ्नो खर्च गरेर भए पनि सन्दीपलाई पठाउने तयारी गरिरहेको छ। आइसिसीको नियम अनुसार विश्वकपमा 25 मेसम्म कुनै पनि टोलीले खेलाडी परिवर्तन गर्न सक्छ। नेपाली टोली हाल वेस्ट इन्डिजमा अभ्यासमा व्यस्त छ। नेपालले सन्दीपलाई पठाउँदा अन्तिम 15 एक खेलाडी भने बाहिर गर्नुपर्छ। कुन खेलाडी बाहिर हुने कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईमा भर पर्ने क्यानले जनाएको छ। पाइल्सको समस्या थियो, आजभन्दा 26-27 वर्ष अगाडि देखाउनकै वैदिक आयुर्वेदी लाइन चोक भरतपुर पतला र लाइन चोक रहेछ यसको, अहिले छ्याक्कै सन्चो भयो। अहिले त उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई सफाई दिएको प्रवक्ता विमल पराजुलेले जानकारी दिए। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टिएको छ। उनले भने सन्दीपले पूर्ण रूपमा सफाई पाउनुभएको छ। दोषी ठहर गरी 8 वर्ष कैद र 5 लाख जरिवाना गर्ने फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीशहरूको राय किताबमा जिल्लाको फैसला उल्ट्याउने विषय मात्र उल्लेख भएको भन्दै प्रवक्ता पराजुलीले सफाई दिनुको आधार र कारणबारे पूर्ण पाठ मात्रै विस्तृत विवरण खुल्ने बताए। जिल्ला अदालतमा जस्तो फैसलाको संक्षिप्त आदेश भएन, अब त्यसबारे विस्तृत विवरण पूर्ण पाठ आएपछि मात्रै थाहा होला। 5 भदौ 2079 सिना मङ्गल स्थित एक होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध पीडित गौशाला 26 21 भदौमा जाहेरी दिएकी थिइन्। बन्द प्रशिक्षणमा रहेका सन्दीपले ताहाचल स्थित हायात प्यालेस होटेलबाट निकालेर गौशाला 26 नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामङ्गल स्थित एक होटेलमा बसेका थिए। त्यही बलात्कार गरेको पीडितले बताएकी छिन्। उजुरी पर्दा क्रिकेट खेलका क्रममा विदेशमा रहेका सन्दीप नेपाल नआएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। 20 असोजमा नेपाल आएका सन्दीप विमानस्थलबाटै पक्राउ परे। जिल्लाले पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले 29 पुसमा 20 लाख धरोटीमा छाड्यो। त्यस बेला उच्चले विदेश जान रोक लगाएको थियो, तर सर्वोच्च अदालतले उच्चको त्यो बन्देज फुकुवा गरेपछि उनले नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय खेल समेत खेले। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि भने सन्दीपले नेपालबाट खेलेनन्। लामो सुनवाई प्रक्रिया पुरा गरेपछि जिल्ला अदालतले 13 पुस 2080 सन्दीपलाई दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले पीडितको दाजुले दिएको जाहेरी दरखास्त, सन्दीप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण कागज, निजहरूको बकपत्र लगायत CCTV फुटेजबाट सन्दीप दोषी देखेको निष्कर्ष निकालेको थियो। नगरकोट गएदेखि सिनामङ्गलको होटेलमा एउटै कोठामा बसेको स्वीकार गरेका सन्दीपले बलात्कार आरोप भने अस्वीकार गरेका थिए। पीडितले आफूलाई बलात्कार भएको भनेको र त्यो दिन सन्दीपको क्रियाकलाप समेत विचार गर्दा उनी र गौशाला 26 बिचमा करणी भएको देखिएको भन्दै जिल्ला अदालतले त्यसलाई सहमतिको भन्न नमिल्ने निष्कर्ष निकालेको थियो। न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने राय लेखेका थिए। घटनाका दिन पीडितको उमेर 18 वर्ष पुगिसकेको भन्दै उनले नाबालिका बलात्कार भने स्वीकार गरेनन्। पीडित गौशाला 26 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने समेत आदेश दिएको थियो। त्यसको विरुद्धमा सन्दीपले हालेको पुरानो आवेदनमा उच्च अदालतले उनलाई सफाई दिएको छ।